प्रिय ब्यान्ड मन्त्र उहाँहरूले आफ्नो साङ्गीतिक यात्राको 20 वर्ष पुरा गर्नुभएको छ। 20 वर्ष भनेपछि अब धेरै यो लामो समय हो नि, किनकि 20 वर्ष अघि त म 5-6 त्यस्तै कति क्लासमा पढ्दै थिएँ। अब त्यति बेला फर्म भएको ब्यान्ड अब अहिले हेर्नुहोस् त र उनीहरूलाई फर्स्ट हामीले लाइभ देख्दाखेरि पनि उहाँहरूलाई यस्तै नै देखेको। अहिले उहाँहरू यस्तै हुनुहुन्छ। म पलेक छिपु देखिँदो रहेछु उहाँको छेउमा चाहिँ। ओके, त पहिलो प्रश्न तपाईँलाई 20 वर्ष भयो ब्यान्ड फर्म भएको, त्यति बेला चाहिँ तपाईँहरू कत्रो हुनुहुन्थ्यो? सानै थियो हामी छिटै क्लास 10 मा पढ्दै थियो है। अनि म चाहिँ कलेज पढ्दै थिएँ र कलेज लास्ट सक्न लागेको थिएँ। त्यो टाइमको कुरा हो 1999 मा। ओके, त 1999। सो पछि हामीले जति पनि है ब्यान्ड मेम्बर्सहरूलाई भेट्यौँ, कति ब्यान्डहरूसँग बात गर्दै गयौँ, प्रायः चाहिँ ब्यान्ड मेम्बर्सलाई तँ भनेर बोलाउने एउटै एजको। अब तपाईँहरूको चाहिँ अब अलिकति माम्स भास्कर दा हुँदो रहेछ है। एज डिफ्रेन्स के निकै छ कि तपाईँहरूमा? हाम्रो त्यस्तो छैन, लाइक 2 इयर्स 3 इयर्स 4 इयर्सको डिफ्रेन्स छ। तर हाम्रो निक नेम्स छ, जस्तै माम्स भन्छ है हाम्रो बेसिसलाई, अनि हाम्रो जस्तै प्रज्ञालाई बब भन्छ है। बब मार्दै यस्तो कपाल थियो पहिला है, त्यो भएर। ओके, सो भास्कर देवन जो फ्रन्टम्यान हुनुहुन्छ मन्त्रको, उहाँ प्रोफेसनली एकजना टिचर पनि हुनुहुन्छ। सो हाउ डु यु ब्यालेन्स टिचिङ अनि तपाईँको म्युजिक ब्यालेन्स कसरी गर्नुहुन्छ? टिचिङ इज अल्सो क्रिएटिभ आर्ट भनौँ इन इट्स ओन वे, र म्युजिक अफकोर्स इट इज वान अफ द मोस्ट ब्युटिफुल फर्म्स अफ क्रिएटिभ आर्ट है। र मलाई चाहिँ रिलेट गर्नु एकदम सजिलो पऱ्यो क्या, टिचिङ एज वेल एज मेकिङ म्युजिक भनौँ न। त मन्त्र ब्यान्डका लिड गिटारिस्ट मिस्टर प्रज्ञा लामा, उहाँले ब्यान्डलाई म्यानेज पनि गर्नुहुन्छ। सो उहाँ चाहिँ एकदमै वेल नोन साङ्गीतिक फ्यामिलीबाट पनि बिलङ गर्नुहुन्छ। हाम्रा गौरव गोपाल योन्जन, श्री कर्म योन्जन, जसले नेपाली सङ्गीतलाई नै एउटा नयाँ पहिचान दिनुभएको थियो, त्यही फ्यामिलीबाट उहाँ पनि बिलङ गर्नुहुन्छ। सो कसरी म्युजिकले तपाईँलाई इन्सपायर गर्यो त, फ्यामिलीको कन्टेक्स्टमा कुरा गर्दा पर्दाखेरि? वेल, अब मेरो फ्यामिली ब्याकग्राउन्ड म्युजिकल फ्यामिली ब्याकग्राउन्ड भएर पनि होला, म पनि सानोदेखि नै अलिकति म्युजिकमा एकदमै इन्ट्रेस्टेड थिएँ। अपार्ट फ्रम गेम्स, अब स्कुलमा हुँदाखेरि गेम्स पनि अलिअलि खेलिन्थ्यो, र गेम्सभन्दा ज्यादा धेरै चाहिँ म सानैदेखि अलिकति म्युजिकमा नै त्यो फ्यामिलीले गर्दा इन्ट्रेस्टेड थिएँ। तर म गिटारै बजाउँछु भनेर चाहिँ सोचेको थिएन। पहिला चाहिँ अलिअलि बिटहरू बजाउँथेँ, ड्रमर हुने इच्छा थियो, तर फर्चुनेटली गिटारै भयो, गिटारिस्टै भएछ। मलाई पनि डक्टर हुने इच्छा थियो पहिला, त्यस्तो इच्छाहरू धेरै हुन्छ। अच्छा, त आधुनिक गीत गजलहरूको विधामा हुनुहुन्छ है, हुनुहुन्थ्यो श्री गोपाल योन्जन, श्री कर्म योन्जन। सो तपाईँले चाहिँ रक म्युजिकलाई छान्नुभयो, सो यो चाहिँ कसरी भयो त? वेल, मैले अब रक म्युजिकलाई छाने तापनि, तर अब स्कुलमा वेन आई वाज इन क्लास 5-6 त्यति बेला त्यो इन्फ्लुएन्स चाहिँ त्यस्तै थियो। अब हामी वेन वी ग्रो अप, अब हामी वी युज टु लिसन टु ब्यान्ड लाइक आयरन मेडन है, मिस्टर बेक, भ्यान एलन। त्यही भएर नि अब एक प्रकारले त्यो रक म्युजिकमा चाहिँ रुचि चाहिँ राख्थेँ। तर अब मलाई एउटा गर्व लाग्दो कुरा चाहिँ के लाग्छ भने, अब हामी एज मन्त्र चाहिँ अब इस्टाब्लिस एज अ प्योर नेपाली ब्यान्ड फ्रम दार्जिलिङ। सो अहिले राइट नाउ आइ एम रियली सेटिस्फाइड। रकै बजाए तापनि आफ्नै भाषाको एउटा आफ्नै समाजको लागि गरिरहेको छु भनेर। हामीसँग मन्त्रका सङ राइटर डाक्टर सुदर्शन तामाङ पनि हुनुहुन्छ, र एउटा कन्सर्टमा श्री भास्कर देवालले भन्नुभएको थियो कि हामी मन्त्र हो भने हाम्रो मन चाहिँ सुदर्शन हो भनेर। सो मन्त्रको मन हामीसँग हुनुहुन्छ। सो सङ राइटिङ तपाईँ कत्रो हुनुहुन्थ्यो त्यति बेला? फर्स्ट गीतहरू कम्पोज 99-2000 गीतहरू 99-2000 मा मैले पारी गाउँमा लेख्दाखेरि चाहिँ म 17 वर्षको थिएँ। 17 वर्षको थिएँ। अनि म हमेसा भन्ने गर्छु कि मलाई इन्सपायर गर्ने नै एउटा कविता थियो, शब्द थुपारी के हुन्छ भाव भए पो हुन्छ। अनि 17 वर्षको उमेरमा त हर्मोन्स पनि हुँदो रहेछ, भाव पनि हुँदो रहेछ, पुरा गीतहरू लभ सङ्ग्सहरू लेखेँ। तर आज आफ्टर 20 इयर्स वेन आई लुक ब्याक, मैले आजकल लाग्छ कि शब्द थुपारी के हुन्छ भाव भए पो हुन्छ, ठिकै हो। तर शब्द भाव मात्रै भएर पनि के हुन्छ, शब्दको चयनले पो हुन्छ। र जुन शब्द मैले चयन गरेछु नोइङली अर अननोइङली, सायद त्यही शब्दहरूको चयन नै मेरो ठुलो एउटा ब्लेसिङ्स थियो जस्तो लाग्छ मलाई। त
त 17 वर्ष हुँदाखेरि कुन गाउँलाई हेरेर गीत लेख्नुभएको थियो तपाईँले? पारी गाउँ चाहिँ कुन गाउँ थियो? टु बी अनेस्ट मलाई आई डोन्ट नो, मेरो आमा बिजनेस गर्नुहुन्थ्यो, हाउसवाइफ हुनुहुन्थ्यो तर बिजनेस गर्नुहुन्थ्यो। उहाँले कालिम्पोङमा मलाई सधैँ लानुहुन्थ्यो। अन्तखेरि कालिम्पोङ लाँदा चाहिँ मलाई जबसम्म टिकट लाग्दैन थियो तबसम्म लानुहुन्थ्यो, सायद 5 वर्ष 6 वर्ष मलाई याद छ। अनि मलाई कमिकहरू किनिदिन्थ्यो उपासकको त्यहाँनिर। अनि म जहिले पनि कालिम्पोङ भनेपछि मलाई पुरा त्यो एउटा कहिले लान्छ होला, कहिले जान्छ होला। अनि कालिम्पोङलाई मैले हेरिबस्थेँ, डाँडाबाट हाम्रो घरबाट देख्थ्यो है। र पारी गाउँमा सायद कालिम्पोङको त्यो एउटा छाप छ। तर अब त्यति मात्रै होइन, गीतहरू एउटा सानो घटनाले मात्रै बनिँदैन, धेरैवटा अरू घटनाहरू पनि त्यसमा सम्मिलित छ। हामी अझै गहिरोमा पर्दैछौँ, पारी गाउँमा को हुनुहुन्थ्यो तपाईँको है? ओके, त यो प्रश्न मन्त्र नामकरण कसरी भयो त? ब्यान्डको मन्त्र कसरी भयो त? मन्त्र किन? त्यो भास्कर दाले मन्त्र चाहिँ कस्तो भन्नाले अब हामी जब ब्यान्ड सुरु गऱ्यौँ त्यति बेला ब्यान्डको अब एउटा नाम त दिनु पऱ्यो है, नामकरण गर्नु पऱ्यो। र त्यति बेला वेस्टर्न ब्यान्ड्सहरूबाट हामी धेरै इन्फ्लुएन्स भएको थियौँ। यो हाम्रो प्रज्ञाले भनिहाल्यो, आइरन मेडन, मेटालिका, अल यो भ्यान ह्यालेन, ड्रिम थिएटर भन्ने ब्यान्ड्सहरू छ है। र त्यस्तै त राख्नु भएन। अब हामी वी डोन्ट वान्ट टु कपी देम, तर हामी आफ्नै ओरिजिनालिटी हुनुपर्छ भनेको चाहिँ कस्तो भन्नाले हामीले यस्तो नाम सोच्छौँ एउटा जो चाहिँ सबैले बुझोस् होइन, जेनरल नेम होस् भन्दाखेरि प्रज्ञाले ठिकै छ दा, आई हेभ कम अप विथ द नेम मन्त्र भने है। अनि एकदम मलाई पनि मन पऱ्यो मन्त्र, भेरी क्याची, हजुर, क्याची वर्ड, क्याची नेम। ओके, त तपाईँहरूले मन्त्र ब्यान्ड फर्म भएर फर्स्ट तपाईँहरूले गीत लेखेर कम्पोज गरेर तयार गर्नुभएको गीत चाहिँ कुन हो? हामीले फर्स्ट कम्पोज गऱ्यौँ है, अनि लेखेको गीत चाहिँ पारी गाउँमा। पारी गाउँमा? हजुर। तर रेकर्ड चाहिँ तिमी बिना भएको थियो? रेकर्ड चाहिँ तिमी बिना भन्ने गीत थियो, त्यो गोर्खा रक्स भन्ने एल्बम थियो। हजुर, त्यो तर हामीले त्यो रेकर्ड चाहिँ त्यो फर्स्ट भएको, तर हामीले कम्पोज गरेको गीत चाहिँ पारी गाउँमा। पारी गाउँमा सुन्नुहुन्छ? अनि पारी गाउँमा भन्दा बेला हाम्रो माम्स हुनुहुन्छ, भास्कर दाले दा भन्छ है। तर फ्यु पिपल नो द्याट मलाई मेरो वाइफ बाहेक ओन्ली ब्यान्ड मेम्बर्स अफ मन्त्रले मात्र सुदु भन्छ मलाई। र त्यो पनि एउटा मलाई सबैले ब्यान्ड मेम्बर्सहरूले सुदु भनेर चिन्छ। हामी भन्छु नि सुदु त। अरू सबैले डक्टर सुदर्शन के भन्छ होला है, तर सुदु पारी गाउँ। ओके, सुदु दा हुनुहुन्छ हामीसँग अझै। ओके, त मन्त्रको फर्स्ट कम्पोज सङ पारी गाउँमा लाइभ अकस्टिक भर्जनमा मन्त्रको तर्फबाट तपाईँको लागि। I want to see some hands up in there. मेरी मायालु आइदेऊ सपनीमा सपनीमा मेरो मिलन नहुन सके पनि आइदेऊ सपनीमा
कस्तो हाम्रो मिलन नहुने भो संसारको नियम कस्तो हाम्रो मिलन नहुने भो पिछोको व्यथा मुटुभरि त्यो तिखो काँडा झैँ बिछिदियो पानी गावैमा Thank you. साह्रै मिठो मन्त्र साह्रै मिठो त 99 मा तपाईँहरूले जब ब्यान्ड मन्त्र फर्म गर्नुभयो त्यो टाइममा तपाईँहरूको कस्तो थियो सिनेरियो कस्तो थियो म्युजिकको अनि कसरी तपाईँहरू ब्यान्ड मेम्बर्स कसरी बिल्ड भयो भास्कर देवन हुनुपर्ने प्रज्ञा लामा हुनुपर्ने माम्स हुनुपर्ने यो कसरी यही ग्रुप चाहिँ कसरी आयो त तपाईँहरूमा यो चाहिँ कस्तो भन्नाले पहिला चाहिँ जस्तो प्रज्ञा हाम्रो गिटारिस्ट है प्रभास हाम्रो बेसिस्ट अनि हाम्रो पहिलाको ड्रमर हुनुहुन्थ्यो विशाल राई र उनीहरूको चाहिँ अलरेडी एउटा ब्यान्ड थियो है र त्यो ब्यान्ड चाहिँ यिनीहरू के भएर स्प्लिट भयो र उनीहरू तिनजना चाहिँ मेरो घरमा आएको थियो है लु भास्कर दा एउटा हामी ब्यान्ड खोलौँ होइन ब्यान्ड लाइक लेट्स फर्म अ ब्यान्ड भनेर मैले पनि ठिकै छ नि त लु भनेर हामीले ब्यान्ड फर्म गऱ्यौँ पहिला चाहिँ हामीले नाम चाहिँ पृथ्वी भनेर राखेको थियो हो पृथ्वी पछि हामीलाई मन परेन नाम होइन र ठिकै छ मन्त्र राखौँ भनेर र हामी त्यति बेला ब्यान्ड फर्म गरेर है आइआइटी खडगपुर पनि गयौँ हामी फर्स्ट कम्पिटिसन थियो रक कम्पिटिसन र त्यहाँनिर प्रिलिम्स र फाइनल्स राउन्ड थियो है र फर्स्ट हामी गएर त्यहाँनिर प्रिलिम्स पनि नछिरेको नि त हामी चाहिँ अन्त हामी चाहिँ एकदम दुःखी भएर ब्याक फर्केर अहिले के गर्नुपर्छ यस्तो प्रकारले हुँदैन होइन वी हेभ टु
हाम्रो के विकनेस छ हाम्रोमा भन्दाखेरि चाहिँ हामीले वी वर्क अन अल अफ विकनेसेस एज अ ब्यान्ड चाहिँ। ओके प्रज्ञा दा 99 मा फर्म भएर त्यहाँबाट जब तपाईँको फर्स्ट एल्बम तपाईँले रिलिज गर्नुभयो या त्यो एल्बमको लागि काम गर्न थाल्नुभयो त्यति बेला तपाईँहरूको थट चाहिँ कस्तो थियो? किनकि त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि दार्जिलिङका धेरैजना कलाकारहरूले चाहिँ म्युजिकमा नै है प्रोफेसनली लागि पर्नको लागि या म्युजिकलाई नै म फ्युचर बनाउँछु भनेर त्यो उनीहरूको त्यो सोचलाई अघि बढ्नु लागि चाहिँ उनीहरू दार्जिलिङदेखि बाहिर गएर स्ट्रगल गर्नुपर्ने त्यो सिन थियो। धेरैजना अब हाम्रै कलाकारहरू अरू जनसको कलाकारहरू उदय मनिला भयो या सुरेश कुमार अङ्कल भयो, इभन एड्रिन प्रधान हाम्रो फिरोज दाईहरू भयो, उहाँहरू दार्जिलिङदेखि बाहिर गएर उहाँले म्युजिकलाई कन्टिन्यू गर्नु पऱ्यो किनकि त्यो सिनै त्यस्तो थियो त्यति बेला। अब नेपाली म्युजिकको केन्द्रबिन्दु काठमाडौँ नै भन्नु सिधै है, अहिले पनि अब काठमाडौँलाई मानिन्छ। सो तर तपाईँहरू चाहिँ दार्जिलिङमै बसेर यो स्टेजमा पुग्छौँ भनेर तपाईँले त्यति बेला सोच्नु भएको थियो कि त्यो बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हुँदै गएको हो त? हामीले हाम्रो एउटा सबभन्दा ठुलो ड्रिम त अब कुनै पनि ब्यान्डको त्यो लेभलमा पुग्ने नै हुन्छ है। सो हामीले पनि फर्स्ट एल्बमभन्दा अगाडि चाहिँ एउटा सानो कुरा गर्न चाहन्छु। जुन चाहिँ यो तिमी बिना भन्ने गीत फेमस भयो, त्यो चाहिँ एउटा कम्पाइलेसन एल्बम थियो गोर्खा रक्स भोल्युम 1 भन्ने। त्यसमा चाहिँ एकजना हाम्रो राजीव ठटाल दाजु हुनुहुन्छ, दाजुले चाहिँ एउटा लोकल ब्यान्ड्सहरूलाई मिलाएर एउटा कम्पाइलेसन एल्बम गरौँ भनेर त्यो बेलाको टाइमको अब फेमस ब्यान्ड्स जस्तो मेरी जेन, रिइन्कार्नेसन है, इन्क्लुडिङ हस, मन्त्र अनि अझै धेरै ब्यान्ड्सहरू थियो। र त्यो कम्पाइलेसन निस्केपछि त्यो एल्बमहरू मध्येमा रिइन्कार्नेसन र मन्त्र हाम्रो गीत चाहिँ एकदमै हिट भएर गयो लोकली पहिला चाहिँ है। सो लोकली इन द सेन्स अब कालिम्पोङ, दार्जिलिङ, सिक्किम, त्यहाँदेखि चाहिँ वी गट अब मोर अब होइन हामीले यस नेपाली त्यति बेलासम्म हामीले कभरै बजाउँथ्यौँ। नेपाली त हाम्रो 2-3टा मात्रै कम्पोजिसन थियो, कभर ब्यान्डै थियौँ, हेभी वेस्टर्न नम्बर्सहरू गर्थ्यो होइन। र त्यो एल्बम हिट भएर चाहिँ अब हामी जति पनि सानो सोजहरू गयो मान्छेको डिमान्ड बढ्दै गयो क्या, सबैले अब तिमी बिना त्यो गीत एकदम फेमस भएर गयो। त्यहाँदेखि हामी वी थट अफ डुइङ अ ओन एल्बम आफ्टर द्याट। त्यहाँदेखि चाहिँ एल्बम गऱ्यौँ, त्योभन्दा अगाडि रिइन्कार्नेसन भर्खर गरिसकेको थियो एल्बम। त्यहाँदेखि हामी पनि उहाँहरूलाई फलो गर्दै हामीले पनि एल्बम गऱ्यौँ। र हामीले चाहिँ के सोच्यो भने दार्जिलिङबाट एकपल्ट ट्राई गरौँ। अब हामीले यो हाम्रो ब्यान्ड अब यस्तो लामो लास्ट हुन्छ भनेर कहिले पनि सोचेको थिएन। अब 20 इयर्स इट्स क्वाइट बिग टाइम है, लङ टाइम। अनि ठिकै छ एल्बम गरौँ, एउटा रेकर्ड पनि हुन्छ, पछि के हो अब पछि अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त पनि हुनसक्छ, एउटा एल्बम चाहिँ गरौँ। पछिसम्म यस हाम्रो ब्यान्ड थियो, हामीले रेकर्ड गरेको थियो भने आफ्नो अब नानीहरूलाई आफ्नो फ्यामिलीलाई पनि सुनाउन सक्छ भनेर हामीले त्यो एल्बम रेकर्ड गऱ्यौँ। त्यहाँदेखि त्यसरी नै अब प्रबल भाइले भन्नुभएको जस्तो नेपालमा निर्भर त त्यस्तो त हामीले सोचेन, तर वी ह्याड टु गो टु नेपाल। अब किनभने डिस्ट्रिब्युटर चाहिँ मेन अब नेपालबाट चाहिँ त्यति बेला चाहिँ अल ओभर नर्थ इस्ट इन्डिया अनि नेपालभरि चाहिँ मार्केट चाहिँ नेपालबाट नै हेर्थ्यो। सो हामीलाई अलिकति स्ट्रगलको कुरा गर्दाखेरि त्यो फर्स्ट एल्बम हामी नेपाल लिएर जाँदाखेरि कतिवटा म्युजिक कम्पनीजहरूले अब नाम त लिन चाहँदैन, हामीलाई सिधै रिजेक्ट पनि गरिदिएको। अब हुँदैन यो पारीको एल्बम, अब त्यो भने कोसी पारीको एल्बम भन्ने अलिकति त्यो उनीहरूको एउटा थियो, अब अहिले चाहिँ छैन है। र अब फर्चुनेटली अब त्यो एल्बम त्यत्तिकै हिट भएर गयो। एकदमै डरलाग्दो नेपाल मार्केटमा हाम्रो यता नर्थ इस्ट इन्डिया लोकली एकदमै हिट भएर गयो। त्यहाँदेखि चाहिँ हामीले पनि सोचेँ हुने रहेछ दार्जिलिङबाट, यस वी क्लिक्ड, अब चाहिँ वी हेभ टु कन्टिन्यू विथ द म्युजिक भनेर चाहिँ फर्दर एल्बम्सहरू हामीले त्यसरी प्रोसिड गर्दै। राइट, दार्जिलिङमै बसेर ग्लोबल हिट बन्न पुग्यो मन्त्र। सो हामीसँग सुदुदा हुनुहुन्छ, सुदर्शन दा। अब गोर्खालीको छोरो हो म, अब यस्तो अब हिट भएको गीत है, ग्लोबल हिट भएको गीत। अब इन्ट्रेस्टिङ कुरा चाहिँ सुन्नुहोस् है, त्यो गीत चाहिँ उहाँको बाबाले चाहिँ छोराले लेखेको भने चाहिँ बाहिरबाट सुन्नु परेको, खाना खाँदै गर्दा त्यो गोर्खालीको छोरो भनेर तैँले ले गर्दा है होइन सुन्नु न, किन त तपाईँले पहिला किन तपाईँ गीत लेख्नुहुन्छ त्यो थाहा थिएन घरमा? एक्चुली मेरो घरमा चाहिँ एकाडेमिक्समा पुरा एकदमै स्ट्रेस दिन्थ्यो। मेरो मम त यति साह्रो स्ट्रिक्ट हुनुहुन्थ्यो कि मलाई हनुमान चालिसा मुखस्त याद छ। उहाँले चाहिँ अब मलाई चाहिँ एक्जाम्समा अरूलाई फेल हुँदा फेल हुन्छ भनेर डराउँथ्यो होला, म चाहिँ आमासँग सेकेन्ड हुन्छ भनेर डर लाग्थ्यो, किनभने मलाई सेकेन्ड पनि हुनु दिन्थेन, फर्स्ट चाहिँ हुनुपर्ने, एकदमै स्ट्रिक्ट। अनि त्यसकै आई थिङ्क नतिजा आज म
पिएचडी गरेँ केमिस्ट्रीमा होइन, गीत साथसाथै। र मैले गीत चाहिँ भास्कर दासँग फ्री टाइममा इभिनिङमा आफ्टर पढिसकेर लेखेर मैले त्यो भनेको पनि थिइनँ। र मलाई फेरि त्यति एल्बम्सहरूमा, किनभने हाम्रो टाइममा सुरेश कुमार चल्थ्यो, गजलहरू चल्थ्यो, अब त्यो खालको गीतहरू चल्थ्यो, हामीले नयाँ खालको प्रयोग गर्दैथ्यौँ। मलाई चल्छ कि चल्दैन भन्ने त्यस्तो कुनै एउटा ग्यारेन्टी थिएन। अनि म त्यसरी गीत लेखिसकेर अब एल्बम त्यति बेला हिट हुनु चाहिँ अहिले जस्तो होइन, त्यो युट्युबमा हिट्स बढाएर लाइक भएर सब्सक्राइब गरेर त्यति बेला पर्खिनु पर्थ्यो। 1 साल जस्तोमा रिजल्ट आउँथ्यो। त्यति बेला हामीले लन्च गरेँ, एल्बम लन्च गरिसकेर 2-3 महिनादेखि फटाफट मान्छेहरूको वर्ड अफ माउथ भन्ने त्यसरी बिस्तारै फैलिन थाल्यो। अनि म नर्थ बेङ्गल युनिभर्सिटी पुग्दाखेरि चाहिँ त्यो एकदमै वाइल्ड फायर भयो। अहिले जस्तो विपुल छेत्रीको इन्स्टेन्ट वाइल्ड फायर भएको थियो, हाम्रो भएको थिएन। हाम्रो बिस्तारै फिलिङ्गोहरू उड्दै एउटा जग्गाबाट अर्को गरेर म सिलगढी पुग्दा चाहिँ त्यति बेला फर्स्ट टाइम मैले कसरी हिट भयो भनेर थाहा पाएको भन्दाखेरि मङपुङ म चाहिँ बेङ्गली साथीहरूसँग 70 जना बसमा लगेर म चाहिँ कोअर्डिनेट गर्दै थिएँ, किनभने हिल्समा लगेको। गएको त एउटा ग्रुप पनि गोर्खालीको छोरो ममै नाचिरहेको छ, त्यो रिमझिममै नाचिरहेको छ, एकदम धुलो उडाउँदै नाचिरहेको छ। त्यसले मलाई चिन्दैन, उसले आफूलाई पनि चिन्दैन होला मातेर। अनि त्यस्तो समयमा पनि मैले त्यस्तो देख्थेँ र मलाई लाग्यो कि हिट भयो भनेर। अनि त्यही सन्दर्भमा मलाई पछाडि घरमा भनेको थिइनँ, किनभने अहिले पनि म गीतहरूको बारेमा त्यति साह्रो प्राइभेट पर्सन हो। उहाँले भन्नुभएको कि सोध्नुभयो मलाई, त्यो मन्त्रको त्यो गीतहरू तैँले लेखेको रहेछस् गोर्खालीको छोरो भन्दाखेरि उहाँले उल्टा सोधेर त्यसरी म पनि त्यति बेला हजुर भने। त्यहाँदेखि चाहिँ म घरमा एउटा गीतकारको रूपमा पनि इस्टाब्लिस भयो। अदरवाइज मलाई त त्यो उयो नै थिएन। हिट नभएको भए त सायद मैले गीत कन्टिन्यू गर्नु पाउँथेन होला लाग्छ। कस्तो त्यो अब रमाइलो पनि है, अब मिठो पनि तितो पनि नि त। अब चारैतिर बजिरहेको छ गोर्खालीको छोरो, म सबै बजिरहेको छ, तर आफ्नै छोराले गीत लिएको बाहिरबाट सुन्नु परेको थाहा लागेको। ओके, मनिष दालाई एउटा क्वेसन सोधौँ न है। एकदम यहाँ पर बसिरहनु भएको रहेछ है। सो किबोर्ड चाहिँ तपाईँले कहिलेदेखि बजाउनु भएको? किबोर्ड चाहिँ म जब ब्यान्डसँग फर्म भएँ, जब मसँग केटासँग, तब किबोर्ड त पहिला मैले गिटार्सहरू मन पर्थ्यो बजाउनु होइन। त्यसो अगाडि म स्पोर्ट्सतिर पुरा इन्ट्रेस्टेड थिएँ। अनि अचानक मलाई पनि अल अफ सडन किबोर्ड्स बजाउँछु भन्ने थियो, अचानक आयो मनमा क्या, मलाई याद छैन। सो त्यतिकै मैले प्र्याक्टिस गर्न थालेँ। अनि त्यो इन्ट्रेस्ट चाहिँ थियो म्युजिकको अल अफ फर्स्ट छँदैछ भन्दा होइन। मनिष त राम्रो फुटबलर हो नि पहिला। फुटबलमा थिएँ होइन। अचानक त्यतिकै किबोर्ड्स खेल्दाखेरि बजाउनु त्यति क्लासहरू गर्दा त्यतिकै अहिले स्टिल अब रनिङ त्यतिकै स्टार्ट भयो। रोबर्टो कार्लोसबाट नि इन्सपायर हुनुभएको थियो कि फुटबलमा? मनिष दालाई चाहिँ मैले एकदमै अनचेन्ज देखेँ, तर त्यति बेला पनि म यस्तै हुनुहुन्थ्यो। ब्रिजदा भएकोमा म आउँदैछु, दित्य भएकोमा आउँदैछु, मामसे त कि मलाई भनिहाल्नु भएको छ मलाई के नसोध्नु भनेर। म छेउमै बसेर पनि म सोधौँ के भन्छु फेरि, डर लाग्दैछ कि सोधिदिनु। मिरिकमा एउटा कन्सर्ट भएको तपाईँहरूको कार्निभलमा 2004-05को कुरा हुनुपर्छ यो। त्यति बेला म सानै थिएँ र त्यति बेला तपाईँहरूको रक यात्रा एल्बम चाहिँ बजारमा आएको थियो। र एउटा कुराको एउटा गीतको तपाईँले कुरा गर्नुभयो, त्यो गीत चाहिँ मन्त्र भन्दा हामीले अलिकति फाल्टै गर्न खोजेको, यो गीत चाहिँ अलिकति मन्त्र भन्दा अर्कै टच दिएर हामीले तयार गर्न खोजेको भनेर एउटा गीत तपाईँले प्रेजेन्ट गर्नुभएको थियो, सक्छौ के? सो यसलाई चाहिँ तपाईँले इन्टेन्सनली नै मन्त्रदेखि अलिकति बाहिरको बनाउनु भएको हो? यो गीत चाहिँ हाम्रो कस्तो भन्नाले हाम्रो जस्तै अब गीतहरू बनाउँदाखेरि प्रायः जहिले पनि अलिकति फास्ट बिटको जस्तै यो बिटको हुन्छ है, प्रायः यस्तो बिट हुन्छ। अनि हामीले चाहिँ फर चेन्ज अलिकति अर्कै जीबाट, प्रायः हाम्रो गीत एबाट नभए ई मेजरबाट एबाट छ है। योपालि चाहिँ हामी अलिक जीबाट बनाऊँ, अलिक सफ्ट मेलो खालको गीत बनाऊँ भनेर सोच्यौँ एज अ ब्यान्ड है। अनि गरेर चाहिँ हामीले चाहिँ अलिकति एउटा सक्छौ के भन्ने गीत चाहिँ हामीले केम अप विथ द्याट के। अन्त अलिकति एक्सपेरिमेन्टल बेसिसमा हामीले गरेको थियौँ र अलिकति डिफ्रेन्ट मन्त्र, अनलाइक मन्त्र भनौँ न। तर यसको जुन चाहिँ मलाई सुदर्शनले जुन चाहिँ लिरिक्स लेखेको छ त्यो चाहिँ मलाई पनि इट्स वान अफ माई फेभरेट लिरिक्स। मेरो पनि एकदमै यो गीत चाहिँ मलाई छुएको छ, किनकि त्यही म भन्दैछु तपाईँलाई सब्जेक्ट है अलिकति बेग्लै छ नि, सक्छौ के मसँग बिर्सेर अतीतलाई। किनकि गीतहरूमा हामी म तिमीलाई मन पराउँछु या त तिमीले मलाई धोका दियो हुन्छ है, तर सक्छौ के मसँग बिर्सेर अतीतलाई, सक्छौ के मेटाउन पुरानो प्रीतिलाई। कति अब एउटा रियालिटी छ नि त, यो सब्जेक्टलाई हतापत छुँदैन नि।
कुनै लिरिसिस्टले त्यस्तै थियो तपाईँको त्यति बेला या के भएर यो आयो त खयाल? एक्चुली आज दिउँसो पनि एउटा चर्चा हुँदै थियो, तपाईँले गीत आफ्नो लागि लेख्छ कि पाठकको लागि लेख्छ भन्ने। त्यही सन्दर्भमा म सुन्दै थिएँ अनि दयाहाङ राईले पनि भन्नुभयो कि उहाँले एउटा उपन्यास पढेको थियो अरे दार्जिलिङबाट निस्केको प्रकाश कोविदको। अरे हाम्रोमा इन्द्रबहादुर राई हुनुहुन्थ्यो, कस्ता कस्ता धुवाँधार लेखकहरू हुनुहुन्छ, उहाँले प्रकाश कोविदकै किन पढ्यो त भन्दाखेरि सिम्प्लिसिटी पनि समटाइम्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ। अनि I always believe, I don't believe in awards and other things. I think that simplicity connect to people, and that's why I think Mantra is all about simplicity, and we are people's band. र यो जुन चाहिँ सक्छौकीमा चाहिँ कस्तो भयो भन्दाखेरि भास्कर दाले पनि भन्यो, अब हामीले फर्स्ट एल्बममा लक्षत्रै इमोसनल गीतहरू भावनामा आधारित गीतहरू लेख्यौँ। अलिकति उहाँहरूले म्युजिकमा एक्सपेरिमेन्ट गर्दाखेरि त म पनि फेरि पछि हट्नु भएन जस्तो लाग्यो र मैले पनि भावनाबाट मनोविज्ञानपट्टि गएँ र एउटा मान्छेले त्यही माया प्रीतिमा नै कस्तो कस्तो भावनाहरू आउँछ, कोही बेला यस्तो डाउट पनि हुन्छ सक्छौ के भन्ने, र त्यसरी उब्जेको हो यो एक्चुअली गीत चाहिँ। प्र्याक्टिकल गीत, एकदमै प्र्याक्टिकल गीत। ओके, त सुन्नुहुन्छ सक्छौ के मसँग बिर्सेर दिला भन्ने गीत? ओके, त यो गीत जुन मन्त्रभन्दा अलिकति बेग्लै प्रकारले उहाँले एक्सपेरिमेन्ट गरेर यसलाई रिलिज गर्नुभएको थियो। ओके, त यो गीत अहिलेको लागि मन्त्रबाट लाइभ। सक्छौ के मसँग बिर्सेर अतीतलाई, सक्छौ के मेटाउन पुरानो प्रीतलाई, आँखामा राख्नेछु दिलैले बुझेर, छोडी त जान्नौ फेरि उसलाई नै सम्झेर, दिलैले बुझेर, छोडी त जान्नौ फेरि उसलाई नै सम्झेर। मायालु मेरी मायालु मलाई छोडेर, एक्लै छोडेर, सजिलो कसैलाई बिर्सन आफैलाई बताउला, तर तिमी हाँसन, यो मन पागल छ तिम्रै चाहनामा, फर्किन जान्नौ फेरि उसैको मायामा, यो मन पागल छ तिम्रै चाहनामा, फर्किन जान्नौ फेरि उसैको मायामा। मायालु मेरी मायालु एक्लै छोडेर, मलाई छोडेर,
जाँदिन टाढा जाँदिन सक्छौ के मसँग बिर्सेर अतीतलाई सक्छौ के मेटाउन पुरानो प्रीतलाई आँखैमा राख्नेछु दिलैले बुझेर छोडी त जान्न फेरि उसलाई नै सम्झेर आँखैमा राख्नेछु दिलैले बुझेर छोडी त जान्न फेरि उसलाई नै सम्झेर मायालु मेरी मायालु एक्लै छोडेर मलाई छोडेर एक्लै छोडेर मलाई छोडेर एक्लै छोडेर थ्याङ्क यू एउटा कुरा भन्छु है अरू बेला हामी कस्तो हुन्छ भने जहिले पनि अब मन्त्र ब्यान्डको कन्सर्ट हुँदाखेरि है सबैजना यसरी यो त अब हामी बसेर फर्स्ट टाइम हो नि त होइन यस्तो गरेको इन्टरेक्टिभ थियो कस्तो उठेर मलाई क्या गीत गाउनु मन परिसक्यो हो हुन्छ हुन्छ भने गोर्खालीको छोरोमा तपाईँहरू उठ्नुपर्छ तर ओके दार्जिलिङदेखिको देश विदेशमा तपाईँहरूले कार्यक्रम गर्दै आइरहनु भएको छ है धेरैवटा ठाउँहरूमा सो एकदमै राम्रो रेस्पोन्स तपाईँहरूले पाउनुहुन्छ त कुनै एउटा बिटर एक्सपिरियन्स छ कुनै ठाउँको कुनै कन्सर्टको एउटा कुनै बिटर एक्सपिरियन्स छैन कि धेरै छ र सोच्नु भएको होइन बिटर एक्सपिरियन्स एउटा छ है पहिला फर्स्ट टाइम हामी पोखरा जब गएको थियौँ पोखरा जाँदाखेरि चाहिँ कस्तो भयो भन्नाले हामी चाहिँ अब दार्जिलिङ रिप्रेजेन्ट गरेर गएको त्यहाँनिर है फर्स्ट टाइम जाँदाखेरि अब पोखरा दामी स्टेज पनि दामी बनाएको थियो है अनि के अरे अर्गनाइजरहरू भाइ बहिनीहरू पनि एकदम राम्रो उहाँले एकदम राम्रो हस्पिटालिटी गरेको हामीलाई देखाएको है र एक्सपेक्टेड क्राउड चाहिँ अब झन्डै 10-15,000 थियो भनौँ न है र हामी जब कन्सर्ट सुरु भयो अब है र हामीलाई चाहिँ कस्तो लाग्यो भनेको चाहिँ अब जस्ट नट इभन 100 पिपल क्या 100जना मान्छे पनि थिएन र हामी एज आर्टिस्ट हामीलाई चाहिँ अब यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो इन्सल्ट हो नि त है कम्ती क्राउड है तर पनि हामीले मन्त्र चाहिँ हामी चाहिँ यस्तो ब्यान्ड हो हामीले मैले स्टेजबाट अनाउन्स गरिदिइहालेँ हामी चाहिँ 10,000जना मान्छेको लागि पनि त्यही एनर्जीमा गाउँछ एकजना मान्छे हाम्रो अडियन्स छ भने हामी त्यही एनर्जीमा गाउँछ द्याट म्याटर्स है त्यसले गर्दा नै मन्त्र इज मन्त्र रिजदा ड्रम्ससँग तपाईँको यस्तो माया कहिलेदेखि आज ड्रम्स पनि ल्याउनु भएन रहेछ है एक्चुली मलाई पनि फर्स्टमा चाहिँ गिटारै इन्ट्रेस्टेड लागेको थियो बजाएर चाहिँ गिटारै मनपर्छ तर एक्सिडेन्टली ड्रमर भयो मैले पनि गिटार बजाउनु पनि सकिनँ खासमा अहिले पनि बजाउनु हुन्न अहिले एकदम कम्ती मात्रै जिसिडी त बजाउनु हुन्छ नि त खासमा मेरो बोजू चाहिँ सिङ्गर हुनुहुन्थ्यो अनि उहाँले घरमै गीतहरू गर्दाखेरि चाहिँ जस्तो बिटको लागि चाहिँ मलाई पुरा इन्करेज गर्नुहुन्थ्यो अनि उहाँलाई एकम्पनी गर्दाखेरि चाहिँ त्यही घरकै त्यो भाँडाकुँडा ग्लास हालहरू त्यो टाङ टाङ टुङ टुङ टाङ टुङ टुङ गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ मेरोमा अलरेडी इम्पोर्टेन्ट थिएछ त्यो बिटको सेन्स चाहिँ तर यो स्कुलमा जब म गएँ त्यति बेला चाहिँ क्लास 6मा हुँदाखेरि चाहिँ त्यति बेला अब स्कुल कम्पिटिसन जस्तो हुँदै थियो र हुँदाखेरि चाहिँ सबैजना गिटारै बजाउने भयो र सबैजना भोइसमा मात्रै अब गिटारमा अब ड्रमरमा कोही हुँदै भएन स्कुलबाट नै अन्त सबैजना त्यो के भएर चाहिँ त्यहाँ एक्सिडेन्टली म चाहिँ ड्रम्समा चाहिँ पसेर त्यहाँदेखि चाहिँ मेरो जर्नी स्टार्ट भयो र मलाई याद भयो मेरो चाहिँ इन्स्ट्रुमेन्टै मेरो फोटे नै यही रहेछ भनेर त्यहाँदेखि चाहिँ ड्रम्सलाई नै मैले कन्टिन्यू गरेँ हजुर ओके अन्त प्रज्ञा त लास्टमा त तपाईँ नै है सबैलाई गिटार बजाउने इच्छा तर गिटार चाहिँ अब तपाईँले नै अब पाउनुभयो भनौँ सो मन्त्र जब इस्टाब्लिस भयो है मन्त्रको गीतहरू जब हिट भयो सो मन्त्रले जब कन्सर्टहरू गर्न थाल्यो
सो धेरैजना एस्पायरिङ गिटारिस्टहरूले तपाईँलाई आइडलाइज पनि गर्न थाल्यो नि त प्रज्ञा जस्तो बजाउँछु भने अहिले पनि धेरैजनाले अब तपाईँलाई मान्नुहुन्छ आइडलाइज गर्नुहुन्छ सो हाउ डु यु टेक दिस यसलाई कस्तो कस्तो लाग्छ तपाईँलाई अरूले तपाईँलाई गिटारिस्टमा आइडलाइज गर्दाखेरि फर्स्ट अफ अल त अब जति पनि मेरो पर्सनल फ्यान्सहरू छ सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन अनि मलाई पनि त्यसरी मेल्सहरू आउँछ वाट्सएपमा कति मेसेजहरू आउँछ म कहिले पनि उनीहरूलाई म उनीहरूको नेगेटिभ रेस्पोन्स पनि दिँदिनँ म जहिले पनि उनीहरूलाई आन्सर गरिरहेकै हुन्छु र मलाई एकदम खुसी पनि लाग्छ गर्व पनि लाग्छ तर उनीहरूले जे जति मलाई सोच्छ म खासमा त्यस्तो ठुलो होइन आइएम स्टिल लर्न म अहिले पनि सिक्छु युट्युबमा के राम्रो देखेँ भने आई ट्राई टु इमिटेट आई ट्राई टु कपी द्याट कतिवटा कुरा सिक्छु किनभने हामीले गिटार सिक्दाखेरि त्यो टाइममा वेन वी स्टार्टेड प्लेइङ गिटार त्यो टाइममा त्यो पक्का ट्युटर पनि थिएन होइन त्यहाँदेखि जस्तो अहिले त अब भनौँ नै भने अब युट्युबमै पनि सिक्नु सकिहाल्छ वर्ल्डको टप गिटार प्लेयर्सहरूकोबाट उनीहरूको आइडियाज उनीहरूको नोटेसन्स है उनीहरूको ट्याब्लेट चाहिँ सबै युट्युबमा पनि सिकिहाल्छ सो म गर्व लाग्छ खुसी लाग्छ र जति पनि मलाई रिच गर्नु खोज्ने जति पनि मेरो फ्यान्सहरू छ म सबैलाई आन्सर गरेर जति आफ्नो तर्फबाट हेल्प गर्न सक्छु म गरिरहेको नै हुन्छु ओके त मन्त्रलाई के डिफ्रेन्स लाग्छ किनकि 20 वर्ष अघि म्युजिक कस्तो थियो भन्दाखेरि हामीले किनेर सुन्नु पर्थ्यो क्यासेट किन्नु पर्थ्यो हामीले किनेर सुन्थ्यौँ र त्यति बेला तपाईँहरूले अहिले जस्तो डिजिटली प्रचार पनि गर्न सक्नु हुँदैन थियो किनकि त्यो सिस्टमै थिएन या त थियो एकदमै कम्ती मात्रामा थियो यतातिर जस्तो मतलब त्यो चल्ती थिएन र त्यति बेला तपाईँहरूले त्यसरी गीतहरूलाई रेकर्ड गरेर बजारमा ल्याएर त्यो सेल गर्नुपर्ने र अहिले सिनेरी एकदमै चेन्ज भएको छ अहिले गीतलाई अब किनिँदैन सिधै कुरा अहिले अब फ्री नै भनौँ फ्रीमै पाइन्छ गीत र एकदमै चेन्ज भएको छ नि त सिनेरी हो त्यो र अहिलेमा तपाईँहरूले त्यो टाइम पनि देख्नुभयो अहिले पनि देखिरहनु भएको छ सो यसो सोच्दाखेरि चाहिँ कुन चाहिँ ठिक हो त्यो चाहिँ कस्तो भन्नाले अब फर्स्ट हामी जब सुरु गऱ्यौँ म यो चाहिँ एज हामी नेपाली रक ब्यान्ड मात्र भनेर भन्दैनौँ जेनरल म्युजिसियन्सहरू अल ओभर द वर्ल्ड है हाम्रो जस्तै दार्जिलिङको नेपालको इन्डियाको मात्र नभएर अल ओभर द वर्ल्डले त्यही फेस गर्यो जुन चाहिँ हामीले फेस गऱ्यौँ त्यो चाहिँ के हो भन्दा फिजिकल सेल हुने पहिला चाहिँ भाइ पहिला चाहिँ क्यासेटको जमाना थियो क्यासेटबाट हामीले रोयल्टी पाउँथ्यौँ विस टु गेट 10 रुपिस 15 रुपिस पर क्यासेट रोयल्टी पाउँथ्यो तर त्यो चाहिँ कस्तो भन्नाले फिजिकल सेल हामीले पैसा पनि पाउँथ्यौँ र अल द आर्टिस्ट अल ओभर द वर्ल्ड कम्पनीले लियो भने उनीहरूलाई रोयल्टी दिनु पर्थ्यो तर त्यो रोयल्टी भन्ने वर्ड चाहिँ इट वाज भेरी भेरी बिग तर त्यसमै नेगोसिएट हुन्थ्यो है तर के भयो भने बिस्तारै म्युजिक पाइरेसी हुन थाल्यो सिडी निस्केर सिडीबाट पनि रोयल्टी पाउँथ्यो तर पाइरेसी हुनु भएर जब सुरु भयो पाइरेसी त्यति बेला धेरै आर्टिस्टहरूले अल ओभर द वर्ल्ड दे ट्राई टु स्टप पाइरेसी भन्ने हुन्थ्यो नि त जहाँ पाए त्यो होइन म्युजिक त हो ठुल्ठुलो होर्डिङ्सहरू हुन्थ्यो त्यसपछि किन भन्दाखेरि बिकज लाइक फिजिकल सेल पुरा एकदम घटेर गयो क्या अब म्युजिक कपी गरिदियो सेयर गरिदियो अहिले त झन् कस्तो छ भने युट्युब छ होइन फेसबुक छ यो सेयर इट छ के छ ब्लुटुथबाट म्युजिक हेज बिकम फ्री हामी त जस्ट अब एउटा गीत सब रेकर्ड गऱ्यो म्युजिक भिडियो बनायो र हामीले फ्री नै छोडिदिनुपर्छ अन्त अहिले चाहिँ कस्तो छ भन्नाले अल द आर्टिस्ट अल ओभर द वर्ल्ड नट ओन्ली मन्त्र वी डिपेन्ड अन वेदर विल बी इन्भाइटेड टु प्ले अ सर्टन कन्सर्ट र कन्सर्टमा चाहिँ हाम्रो एकदमै त्यो भनौँ न अब है कन्सर्ट नै हो इज द लाइफ लाइन अफ अल द म्युजिसियन्स अल ओभर द वर्ल्ड त मन्त्रको एकदमै मन परेको गीत अघि हामीले यहाँबाट सोद्धाखेरि पनि फर्स्ट अफ अल त अब गोर्खालीको छोरा त अभियसली त्यो गोर्खेको छोरालाई मनपर्ने गीत नै थियो अनि त्यसपछि कुरा कुन गीतको आउँछ सधैँ सधैँ सो यो तपाईँहरूको फर्स्ट एल्बम आउट भएर मन्त्र एकदमै पपुलर भइसक्दाखेरि म त्यति बेला दार्जिलिङमा थिएँ म ट्युसन्स पढ्दै थिएँ र बेलुकाको टाइममा चाहिँ म चौरास्तादेखि ओह्रालो हर्मन्टेज भएर जाँदै गर्दाखेरि त्यहाँ तपाईँहरूको प्र्याक्टिस सेसन कहीँ हुन्थ्यो त्यहाँ हो हर्मन्टेजमा हुन्थ्यो है अच्छा त्यो मैले प्रज्ञाले एक दुईपल्ट देखेको नि टेटमा गर्नु हुन्थ्यो त्यो केस सानै थिएँ म त्यति बेला ओके त त्यो टाइममा चाहिँ म अब जाँदै गर्दाखेरि चाहिँ मैले प्रज्ञातालाई दिएको थिएँ अब त्यति प्रज्ञातालाई अब चिनिहाल्नु उहाँको डेटमा र म एकछिन उभिएँ त्यहाँनिर एकछिन उभिएँ उहाँहरूले चाहिँ अब यहाँ के गर्दैछ भोलिपल्ट आउँदाखेरि चाहिँ म्युजिक बज्दै थियो त्यहाँ सेक्सोफोन बज्दै थियो र मलाई अहिले पनि त्यो धुन चाहिँ थाहा छ सधैँ सधैँ त्यहाँबाट चाहिँ त्यो धुन मात्रै मैले सुनेँ एकदमै क्याची लाग्यो मैले त्यो धुन मैले गएर मेरो रुम पार्टनर्सहरूलाई पनि भने मन्त्रको नयाँ गीत आउँदैछ है तर त्यो टाइम चाहिँ लाग्यो तर त्यो टाइममा त्यस्तो हुन्छ नि पहिला फेरि अब अहिले त के हुन्छ नि गीत रिलिज भएर यो दिन रिलिज हुँदैछ भनेर हामीलाई थाहा हुन्छ किनकि सोसियल मिडियामा अनाउन्स गरिन्छ आर्टिस्टहरूले अनाउन्स गर्नुहुन्छ यो दिन यति तारिक यति बजी हामी गीत रिलिज गर्दैछौँ त्यति बेला हामीलाई थाहै हुँदैन थियो कहिले रिलिज गर्दैछ र त्यो कति बेला मार्केटमा आउँछ
र त्यो मैले भनेको थिएँ र म ट्युसन सकेर घरमा फर्केर म बजार जाँदै थिएँ। बजार हिँड्दै जाँदाखेरि चाहिँ माथि चाहिँ एकदमै ब्लास्टमा गीत बज्दै थियो संस्कृति बिर्सेको छैन हामी। मलाई थाहा भएको मन्त्र हो र म सिधै बजार गएर चाहिँ मन्त्रको क्यासेट किन्ने बित्तिकै सधैँ कहाँ छ मैले खोजेँ, 3 नम्बरमा थियो, घरमा ल्याएर मैले त्यो फर्स्ट गीत सुनेँ सधैँ। सो यो गीत चाहिँ मलाई दिदी होला मनपर्ने गीत हो र यो गीत चाहिँ साँच्ची नै मिठो नै दिदीले भएको थियो। जसले गर्दा चाहिँ एकदमै सायद सुदर्शनलाई अग्री गर्नुहुन्छ। तपाईँले लेखेको गीतहरू मध्ये सायद एकदम तपाईँको मनको प्रिय यही हो कि एकदमै नजिक भएको गीत यही हो कि सधैँ हो कि होइन हौ? त्यो त छुट्टा कस्तो हुन्छ यसलाई मात्रै भन्नुपर्दा एक्चुअली यो सधैँ चाहिँ कस्तो भयो भन्दा सेकेन्ड एल्बमदेखि चाहिँ हामी फर्स्ट एल्बम गरेर म चाहिँ एटलिस्ट मन्त्र छुट्टिएर गएँ। मतलब म पढाइको लागि म त्यति बेला पुणेमा थिएँ अनि आई थिङ्क आई डोन्ट नो त्यति बेला अरू ब्यान्ड्सहरूले अरू सिङ्गर्सहरूले कसरी गर्थ्यो। हामीलाई लाग्छ कि फर्स्ट टाइम हामीले त्यो कम्युनिकेसन टेक्निक त्यो जुन चाहिँ आइसिटी भन्छ होइन कम्प्युटर्सहरू युज गरेर चाहिँ फर्स्ट टाइम बनाएको गीत चाहिँ यही होला। किनभने सधैँ चाहिँ फर्स्टमा ब्यान्ड्सहरू बसेर मैले कसरी बनायो कहाँ बसेर बनायो त्यो थाहा छैन। भास्कर दाले मलाई याहु इमेलमा मलाई पठाउनु भएको थियो ना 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 यसरी ओके त यसरी तयार भएको छ सधैँ पठाउनु भएको थियो। पहिला धुन मात्रै पठाउनु भएको थियो। अन्त त्यो पनि मलाई भनेको थियो इन्टरनेट दार्जिलिङमा थिएन, सिलगढी कि कता आएर उयोबाट क्याफेबाट पठाउनु भएको भने। अनि मैले पुणेमा डाउनलोड गरेर म रिसर्च स्कलर थिएँ त्यति बेला पिएचडी गर्थेँ। त्यो हतार घर गएर सुने अनि मलाई च्यालेन्ज हुन्छ फर्स्ट टाइम। किनभने भावनामा बगेर कविता लेख्नु त्यो मिटर ननापी लेख्नु सजिलो छ, तर एउटा म्युजिक दिएको छ त्यसमाथि लेख्नु त्यो पनि मन्त्र अलरेडी इस्टाब्लिस भइसकेको छ, एउटा ठुलो च्यालेन्ज हुन्छ। अन्त मलाई के थिममा चाहिँ लेख्नु, थिमको बारेमा नि म एक दिनभरि सोचिरहेँ। थिम त्यो केमिस्ट्रीको रियाक्सन्सहरू गर्दै थिम भन्दा चाहिँ एकपल्ट भास्कर दासँग पनि बात मारेँ। हामी दुईजनामा त्यो कसरी आयो थाहा भएन, तर एउटा क्लिक भयो कि एकान्तमाको सिक्वल टाइपको गरौँ न भन्ने टाइपको। किनभने एकान्तमा पुरा हिट भएको थियो र त्यसरी त्यो छट्टै त्यो एउटा थिम आएपछि गीत लेख्नु सजिलो हुन्छ। त्यहाँदेखि सधैँको त्यो त्यसरी लेखेर मैले फेरि त्यो नाना माथि अर्को मेरो भोइसमा जो चाहिँ अन्नु मल्लिकको भन्दा अलिकति मात्रै राम्रो होला त्यो भोइसमा डब गरेर पठाएको भास्कर दालाई। अनि भास्कर दाले फेरि त्यहाँदेखि हामी केही बातचित पनि छैन केही पनि छैन, त्यस्तो हामीले कम्युनिकेसन चाहिँ त्यसरी युज गऱ्यौँ। र आउट अफ साइट आउट अफ माइन्ड भन्छ त्यस्तो चाहिँ भएन मन्त्रले। आई थिङ्क त्यो चाहिँ हाम्रोमा बिगेस्ट स्ट्रेन्थ जस्तो लाग्यो। अनि त्यो त्यस पछाडि उनीहरूले यो गीतलाई कसरी गर्यो के गर्यो को फ्लुट के कता एरेन्जमेन्टहरू के गर्यो मलाई केही थाहा छैन, हिस्ट्री जियोग्राफी। मेरो पार्ट त्यति भयो र म गएँ, 1-2 दिनपछि रिलिज भएछ, हिट भयो भनेको सुने त्यति नै। अब हामी है अब सधैँ आइरहन्छ तिम्रो यादहरू। अब सपोज यो गीत अब तपाईँले लेख्नु भएको तपाईँको मुड भएको तपाईँ कति बेला लेख्नुहुन्छ, कुन टाइममा लेख्नुहुन्थ्यो? अभियसली अब राति नै हामी है अब प्रायः जति पनि हामी भनेर म त लेख्दिनँ, तपाईँहरू जतिजना राइटर्सहरू हुनुहुन्छ अब आई डोन्ट नो, तर मैले जस्ट एउटा अज्युम गरेको प्रायः तपाईँहरूको मुड राति हुन्छ होला त्यस्तो है, भावनाहरू बग्नु या त्यो गीतहरू लेख्नु। सुदर्शन त बिहान उठ्नु बित्तिकै मुखसुख धोएर फ्रेस भएर गीत लेख्नुहुन्छ हो कि भन्नुहोस् त? यो चाहिँ कस्तो तपाईँको नेचर, मतलब त भावना चाहिँ तपाईँको बिहानै बग्छ, बिहान उठ्नु बित्तिकै भावनाहरू बग्छ? होइन यो एक्चुअली मलाई सबैले सोध्छ तपाईँले एक्चुली म त एकाडेमिक्समा पनि गर्थेँ अनि कति बेला ब्यालेन्स गर्छ भन्ने क्वेसनमा आई थिङ्क मेरो बिगेस्ट स्ट्रेन्थ जो टाइमको म्यानेजमेन्टको स्ट्रेन्थ चाहिँ इट कम्स फ्रम आई वेक अप अर्ली। फर इक्जाम्पल हिजो पनि म कति 1 बजी 1:30 बजी सुतेको के हुन्छ बिहान 5:30-6 बजी भएपछि टङ्गै आँखा खोलिन्छ, त्यहाँदेखि निदै लाग्दैन। सो त्यहाँदेखि त्यो 5:30 देखिको अरू नउठिन्छ अरूको घरमा बसेको छ भने कहिले उठेर मान्छेहरू चिया दिएला भने त्यो टाइममा के उतुल पुतुल हुन्छ। अनि त्यस्तोको सृजना त्यति बेलाको त्यो एकदमै पोजिटिभ वेमा पनि कतिवटा हुन्छ। अनि मेरो प्रायः मर्निङको त्यो सबै सुतेको बेलामा त्यो युजलेस टाइम भनौँ न कति प्रायः मान्छेहरूको लागि त्यो चाहिँ मेरो लागि अमूल्य हुन्छ। अनि मेरो प्रायः राइटिङ त्यति बेला हुन्छ। अनि बेलुका त म त आई थिङ्क बेस्ट मलाई लाग्छ पब्जी खेलेको राम्रो, किन ब्रेन यति साह्रो पब्जी कि ब्रेन एकदमै करप्ट भइसकेको हुन्छ दिनभरिको। त्यो आज सिलिगुडीमा जुन हर्न बज्छ यता बज्छ उता अननोइङली हामीलाई के यो बम्बार्डमेन्ट भइरहेको हुन्छ। अनि मलाई लाग्छ बेलुकाको सृजना चाहिँ म आफूलाई अब अरूको आफ्नै स्टाइल हुन्छ
म आफ्नै सृजना पनि ट्रस्ट गर्दिनँ कस्तो खालको आउँछ होला त्यो बेलुकाको सृजना चाहिँ अनि मर्निङै प्रिफर गर्छु इभिनिङको मुडमा चाहिँ तपाईँले कहिले पनि ट्राई गर्नुभएको छैन लिरिक्स राइटिङ? त्यो जबरजस्ती मलाई कोही बेला यस्तो प्रोजेक्टहरू आउँछ कि दा लेखिदिनु न एउटा गीत भनिदिएको हुन्छ हो अनि त्यति बेला चाहिँ दा भोलि रेकर्डिङ छ भनेर त्यति बेला मात्रै चाहिँ मेरो त्यस्तो बेलुकाको भास्कर दा सधैँ सधैँ मन्त्रको लागि यो कतिको क्लोज छ त यो गीत सधैँ सधैँ मन्त्रको लागि? किनकि सबैजनाले आफ्टर गोर्खाली त सधैँ सधैँ भन्नुहुन्छ, सो मन्त्रको लागि चाहिँ यो कति क्लोज छ त? सधैँ सधैँ चाहिँ अब कस्तो भने हाम्रो फर्स्ट एल्बमबाट जब हामी फर्स्ट एल्बम गरिसकेको थियौँ है र अलिकति यो मान्छेहरूले सुन्दै थियो सेकेन्ड एल्बम हामी अब गर्ने तयारीमा थियौँ। त्यो टाइममा चाहिँ कस्तो भयो भन्दाखेरि सबै किसिमको हाम्रो फर्स्ट एल्बम जस्तै हुनुपर्छ गीत, तर इन अ वे अलिकति डिफ्रेन्ट पनि हुनुपर्छ किनभने एउटै सुन्छ फर्स्ट र सेकेन्ड एल्बम भन्दा चाहिँ जस्ता एकान्तमा भन्ने हाम्रो गीत थियो फर्स्ट एल्बममा है, र एकान्त जस्तै एउटा बनौँ तर अलिकति लभ रक सङ अलिकति हेभी भनौँ जस्तै एकान्त भन्ने चाहिँ अकोस्टिकमा थियो है। यो सधैँ सधैँ अलिकति हेभी टोन दिएर बनाऊँ, म चाहिँ कम्पोजर हो, मेरो माइन्डमा त्यस्तो चलिबस्छ क्या, अलिकति हेभी टोनमा बनाऊँ तर मेलोडिक स्लो रक बनाऊँ भनेर हामीले सोच्यौँ र हामीले वर्कआउट पनि गऱ्यौँ, राम्रो भरेको हो। मलाई अहिले चाहिँ के अचम्म लाग्छ भने 2004को सङ चाहिँ अहिले चल्दैछ क्या। अस्ति हिजोअस्ति हामीले यो 20th इयर एनिभर्सरीमा हामीलाई अलिकति ट्रिब्युट स्टाइलमा फ्रम अल ओभर लाइक कस्तो भन्नु यहाँ दार्जिलिङको आर्टिस्ट खरसाङ सिक्किम है अनि नेपालको धेरै आर्टिस्टहरूले पनि हामीलाई एज अ ट्रिब्युट जस्तो हामीलाई अलिकति यो गरेको छ यो गीत क्या। र यो चेक गर्नुभएको छ कि तपाईँले सधैँ सधैँ नयाँ भर्जन उहाँहरूको 20 वर्षको उपलक्ष्यमा हेर्नुभएको छ? त धेरै ख्यातिप्राप्त कलाकारहरू त्यहाँ यो गीतलाई पनि गर्नुभएको छ। त सुन्नुहुन्छ त मन्त्रबाट सधैँ सधैँ सुन्ने हो त? लु त मन्त्र लेट्स गो फर सधैँ सधैँ। बिफोर द्याट एउटा सानो अनाउन्समेन्ट, यहाँ हाम्रो जुन चाहिँ मेरो छेउमा दित्य भाइ छ स्याक्सोफोन बजाउने भाइ, ऊ भाइ चाहिँ हाम्रो ओरिजिनल स्याक्सोफोन प्लेयर विराम दाईको एकदमै नम्बर 1 स्टुडेन्ट हो र सधैँ सधैँ हाम्रो यो नयाँ सधैँ सधैँ पनि भाइ पनि फिचर छ। सो गिभ हिम अ बिग ह्यान्ड प्लिज दित्य राय स्याक्सोफोन। Oh, let me see some hands up in the air. Junie, Junie, tibi sangai Junie, sapna mera tibi lai nahi paune. Junie, Junie, come on, tibi sangai Junie, sapna. सोचे जति सबै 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 for you.
ती धुनहरू कति दबे पर्खिरहे पगी तिमी आएन वेदनामा गीत करे पगी तिमी आएन वेदनामा गीत करे सुनिदेऊ यो गीत मेरो अमर होस् यो गीत हाम्रो म्युजिक आँसु कहन पाए सक्ने भए पकाउँथे म मेरी माया तिम्रो आकाशमै कति डुबे वेदनामा सङ्गीत रचे सुनिदेऊ सङ्गीत मेरो अमर होस् यो गीत हाम्रो Come on, sing with me. Johnny, Johnny, तिमीसँगै जिउने सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू
बेगुनाहरू अतीतैका बेगुनाहरू रा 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 धेरैजनाको एकदमै यो मुटुको एकदमै नजिक छ यो सधैँ सधैँ। मैले यो गाउँको प्रोग्राममा पनि गीत गाएको थिएँ सधैँ सधैँ, तर तपाईँहरूले यो जुनी जुनी हिँड्ने पार्टमा चाहिँ साह्रै अरूले नगोसो भनेर गर्नुभएको हो कि हो त्यो पार्ट आउँदाखेरि चाहिँ हामी सबैजनाले गाउनुपर्ने क्या, सबैजनाले अलिक क्लेभर हुनु पऱ्यो क्या, एक्लै गर्दा नपुग्ने, सबैजनाले जुनी जुनीमा भन्नुपर्ने त्यसलाई चाहिँ। ओके, दिदी हुनुहुन्छ हामीसँग आज है विधानदाको प्लेसमा। बाँसुरीमा मैले अलिअलि बजाउँछु, त्यस्तो पनि होइन, अलिअलि अब पाहाडको छोडो है, अलिअलि गिटार कसरी बजाउँछु। र म चाहिँ के सोचेको थिएँ भने चाहिँ गिटार अलिअलि बजाएर हामीले युकेलिली बजाएको थिएँ, सेक्सोफोन पनि सक्छु होला भनेको अस्ति ट्राई गरेको थिएँ, फर्स्ट टाइम ट्राई गरेको प्याँ बजाउँदा चाहिँ गर्दाखेरि चाहिँ। ओके, त दिदी अब फ्लुट अनि सेक्सोफोन है कसरी, यो त डिफ्रेन्ट इन्स्ट्रुमेन्ट हो नि त दुइटा, सो हाउ डु यु प्ले दुइटै? फर्स्ट चाहिँ मैले है फ्लुट सिकेको है, स्टार्ट गरेको, त्यहाँदेखि चाहिँ आफ्टर स्टार्टेड प्लेइङ सेक्सोफोन फ्रम 2007 है, 2006देखि चाहिँ आई युज्ड टु प्ले फ्लुट। अन्त त्यहाँदेखि चाहिँ मैले यता विधान अङ्कलकोमा चाहिँ मैले क्लास जोइन गरेँ है, त्यहाँदेखि चाहिँ द्याट्स हाउ। कति डिफ्रेन्स छ दुइटा इन्स्ट्रुमेन्टमा, कति छ इनफ्याक्ट, कति डिफ्रेन्स छ? डिफ्रेन्स त फ्लुट बजाएपछि अलिक सजिलो पर्छ सेक्सोफोन? अलिकति साह्रै चाहिँ थियो है, फर्स्ट चाहिँ जो पनि साह्रै हो हुनु त है, सिक्नु पनि है। अन्त सेक्सोफोन चाहिँ अलिक साह्रै नै थियो। अन्त त्यसले गर्दाखेरि फ्लुट चाहिँ मैले एकदम लाइक स्कुल डेजहरूदेखि नै अलिअलि बजाउँछु, जस्तै तपाईँले भन्नुभयो नि, त्यहाँदेखि चाहिँ मैले सेक्सोफोन, तर त्यस्तो साह्रो त्यस्तो छैन, जस्तो सिकेपछि चाहिँ एकदम इन्ट्रेस्ट पनि हो। तपाईँहरूलाई कस्तो लाग्दैछ त आज यो इन्टरेक्टिभ सेसन अनि अकस्टिक पर्फर्मेन्स मन्त्रको रमाइलो हुँदैछ? नाम तपाईँ अलिकति भन्नुहोस् न, यति त भन्नुहोस् न, कस्तो लाग्दैछ? ओके, त अब अलिक हामी छिटो अघि बढौँ है, तपाईँहरूलाई अब तपाईँहरू घर पनि जानुपर्ने छ, सो मजा आइरहेको छ। अब यतिकै कुराकानी गऱ्यो भने त भोलि बिहान हुन्छ नि है, तैपनि ओके, म यो कुरा भन्नुभन्दा अघि तपाईँहरूमा कसैको केही क्वेसन छ, तर एकदमै सर्टमै, किनकि बेसी समय छ हामीसँग। ओके, कम म आउँछु त्यहाँ ल। तपाईँको नाम, कहाँबाट हुनुहुन्छ नि, क्वेसन के हो? हेलो, मेरो नाम जयप्रसाद राई, म एनबीबाट शोधार्थी। र मेरो प्रश्न छ, र प्रश्न भन्दा पनि जान्नु मन लागेको कुरो, र यसरी तपाईँहरूले यो साङ्गीतिक यात्रा 20 वर्ष पुरा गर्नुभयो भन्नुभयो है, र एकपल्ट एकदमै चलेको, सबैले मन पराएको है, र यसरी चल्दा चल्दा बिचमा एकपल्ट कतै सुनिन्थ्यो नि मन्त्र ब्यान्ड बिचमा एकदमै विभाजन भयो भन्ने कुराहरू कतै मैले चाहिँ सुनेको, सायद अरूले सुनेन है। र मलाई एकदमै इच्छा त्यति बेला लाइभ हेर्ने, र अहिले आउँदा चाहिँ फेरि आज मन्त्र आउँदैछ भने म छक्कै गरेँ हो र त्यो जान्नु मात्रै चाहेको, सायद यो साँचो कुरो हो कि होइन भनेर नि। कसो भने त हावा कुरा? ओके भास्कर दास, सो यो हल्ला है मन्त्र स्प्लिट भयो भने हल्ला यो चाहिँ यो हल्ला चाहिँ तपाईँले मात्र होइन, मैले पनि सुनेको हो त्यो तिमीहरूको ब्यान्ड स्प्लिट भयो अरे भन्छ, होइन त्यस्तो कहिले पनि भएन। हाम्रो कस्तो भन्नाले यो 4th एल्बम हाम्रो एउटा मन्त्रमुग्ध भन्ने एल्बम निस्केको थियो 2010 मा है, तर त्यति हामीले त्यो कुनै म्युजिक कम्पनीलाई दिएनौँ, त्यो हामीले आफै साथीभाइमा आफैले डिस्ट्रिब्युट गरेर हामीले त्यो चाहिँ अलिकति लिमिटेड एडिसन पनि थियो, र अलिकति हाम्रो हेभी खालको गीत, अलिकति भेरी भेरी डिफ्रेन्ट, यो 3टा एल्बम भन्दा एकदमै डिफ्रेन्ट थियो। हामीले अलिक एक्सपेरिमेन्ट गर्ने कोसिस गरेको थियौँ, र त्यो 2010देखिको यो 2014-15 मा हामी एक्टिभै थियौँ, एकदम एक्टिभ थियौँ, तर हाम्रो वे नट सो एक्टिभ अन सोसियल मिडिया है, र जति पनि फेसबुकमा थियो, युट्युबमा त्यति एक्टिभ थिएन हामी। बट मान्छेहरूले चाहिँ कस्तो हल्ला सुनेछ भने मन्त्र स्प्लिट भयो त्यस्तो कहिले पनि होइन। वी आर अलवेज टुगेदर सिन्स डे 1 एन्ड वी विल बाई गड्स ग्रेस है, हेरौँ फर अनदर 20 years, लेट्स सी। अरू कसैकोमा के प्रश्न छ? हामी हराएको चाहिँ थियौँ, सँगै हराएको थियौँ, तर स्प्लिट चाहिँ भएको थिएन। त्यस्तै हल्लाको कुरामा एउटा सानो तपाईँहरूसँग सेयर गर्न चाहन्छु मेरो एक्सपिरियन्स पनि। अस्ति भर्खर हाम्रो साउन्ड इन्जिनियर भाइ चाहिँ हाम्रो एउटा कहाँ सिक्किममा कन्सर्ट हुँदाखेरि चाहिँ
कालिम्पोङबाट एउटा गाडी रिजर्भ गरेर त्यो ठाउँ आइपुगेँ है। त्यहाँदेखि मलाई आउने बित्तिकै झर्ने बित्तिकै प्रगता आउनुहोस् न छिटो ड्राइभरलाई भेटिहाल्नुहोस् भने म त आई डोन्ट नो वाइ अनि गएर हात मिलाएँ अनि हुन्छ भनेर गयो। भरे हल्ला चाहिँ के भएको रहेछ भने उसले चाहिँ म चाहिँ मन्त्रको साउन्ड इन्जिनियर हो, मन्त्रको सो छ आज हो भनेर अन्त बिचरा त्यो मन्त्रको पहिला त्यो यस्तो जगटे भएको गिटारिस्ट भाइ थियो नि ऊ त खस्यो अरे है। त्यो मैले कपाल काटेर मलाई त खसाइदिएछ अन्त त्यो भाइले अन्त होइन कहाँ ऊ नै हो नि पहिलादेखि नै प्रज्ञा दाजु नै हो कहाँ होइन मेरो साथीले त घेवा त खाएको अरे भने हल्ला त्यसरी हुन्छ। एनिवेज मेरो आयु बढ्यो अब थ्याङ्क गड है उनीहरूले हल्ला गऱ्यो मेरो आयु बढ्यो अब हल्ला त्यसरी हुन्छ ब्रो। यस्तो आर्टिस्टहरू लिएर यस्तो धेरै हल्ला हुन्छ तर यो चाहिँ हो र अब त्यो हल्लालाई विश्वास गरिहाल्नु चाहिँ हुँदैन, अलिकति अथेन्टिकेट गर्नुपर्छ। एकपल्ट झगडा परेछ त आर्टिस्ट छेउमै छ ऊ त्यस्तै अब त्यस्तै हल्ला चाहिँ खस्यो अरे भन्ने बेसी हल्ला उहाँै हो भन्दाखेरि पनि ट्याक्सी ड्राइभरले नपत्याएको कि त्यस्तो पनि भएको छ। आर्टिस्टको नाम चाहिँ म भन्दिनँ। अच्छा केही अरू क्वेसन कसैकोमा केही प्रश्न छ? क्वेसन हुनुहुन्छ कोही? हात अलिकति ओके फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स 20 साल पुरा भएको ठाउँ तपाईँहरूलाई काउन्टिङ अन। तपाईँको नाम? मेरो नाम कपिल छेत्री माइनभ्यूबाट। र एज अ होल मन्त्र तपाईँहरूको सोल जुन छ त्यो मन्त्र ब्यान्डको एज लाइक एउटा इन्टरभ्यूमा हनी सिंहले भनेको थियो लाइक उसको टार्गेट हुन्छ ग्रामीसँग पुग्ने उसको हनी सिंहको त्यो एज अ होल मन्त्रको सोलमा यस्तो के टार्गेट छ? जस्तै अहिले फिलहाल तपाईँहरूको गीतमा थियो कि जुनी तिमीलाई नै पाउने यो जुन चाहिँ एउटा सपना छ जुनमा हरेक मान्छेको हुन्छ डिजायर हुन्छ कि यहाँसम्म पुग्ने टार्गेट हुन्छ। फिलहाल यहाँसम्म त पुग्नु हो तपाईँहरू अझै कहाँसम्म जाने टार्गेट तपाईँहरू सबै एज अ होल मन्त्रको छ? थ्याङ्क यू सो मच, द्याट वाज अ भेरी ब्युटिफुल क्वेसन है तपाईँको। हाम्रो टार्गेट चाहिँ कस्तो भने म टार्गेट त भन्दिनँ तर हाम्रो कोसिस चाहिँ रहनेछ कि अझै एल्बम्सहरू गर्ने, अझै गीतहरू हामी गर्ने है, अझै हामी एज अ टिम बसेर मलाई चाहिँ कस्तो लाग्छ भने पर्सनली म चाहिँ सबैजनालाई भन्छु एज अ टिम लिडर पनि कि हाम्रो गीत चाहिँ कस्तो हुनुपर्छ भने वी आर मन्त्र है 20 इयर्सको हाम्रो जुन चाहिँ एनिभर्सरी यो उयो छ त्यसको हाम्रो एउटा सानो मोटो त्यो मुनि अलिकति एउटा हाम्रो लाइन छ त्यो चाहिँ वी आर पिपल्स ब्यान्ड भनेर है र मन्त्र इज अ पिपल्स ब्यान्ड। हामी चाहिँ कुनै एलिट कसैको लागि हामीले गाउँ त्यो वी डोन्ट सिङ फर अ सर्टन सेक्सन अफ सोसाइटी, वी सिङ फर एभ्री वान, इच एन्ड एभ्री वान, नानीदेखिले बुढो बाजे होइन गरिब धनी सबैले हाम्रो गीत चाहिँ हाम्रोले चाहिँ टच गरेको हुनुपर्छ उहाँले र उहाँले पनि रिलेट गर्नु सक्ने गीतहरू हामीले वी आर ट्राइङ टु डु द्याट। सो हाम्रो टार्गेट चाहिँ के छ भने विथ आवर सङ्ग्स वी वान्ट टु रिच एज मेनी पिपल एज वी क्यान। थ्याङ्क यू। र त्यही भास्करदाकै कुरालाई अगाडि बढाउँदै र त्यसै कारण पनि हामी स्टिक भएर बसेको किनभने अब कतिजना ब्यान्ड मेम्बर्सहरू अब मेरै टाइमको ब्यान्ड मेम्बर्स पनि हेर्छु कतिजना ब्यान्ड्सहरू अब उनीहरू अलिकति ग्रो हुन्छ त्यहाँदेखि फेरि एकजना ड्रमर एउटा करियरमा भोकलिस्ट एउटा करियरमा है सबैजना त्यसरी नै स्प्लिट भइरहेको हुन्छ र हामी चाहिँ त्यो कसरी स्टिक भएर बस्यो भन्दा चाहिँ हामीले आफ्नो कतिवटा कामहरू सेक्रिफाइस गऱ्यौँ। जस्तो एउटा पहिला हामी ब्यान्ड अघि भास्कर दाले भनेको जस्तै हामी फर्स्ट भास्कर दालाई जब हामीले एउटा ब्यान्ड खोलौँ एज अ भोकलिस्ट आइदिनुहोस् भन्दाखेरि भास्कर दाले सबभन्दा ठुलो सेक्रिफाइस उसको WBCS एक्जाम्स थियो है WBCS एक्जाम्स पनि त्यहाँ गएर ल ब्यान्ड गरौँ भनेर चाहिँ उसको त्यो सेक्रिफाइसले गर्दा सायद आज हामी यहाँ पनि पुगेको हुनसक्छ। त्यसरी नै हामी इन्डिभिजुअली सबैजनाले नै आफ्नो आफ्नो कतिवटा अब कुराहरू त्यागेर यो ब्यान्डलाई एउटा स्टिक भएर बस्ने उयो गरेको छौँ र पछिसम्म नै हामी बस्छ भन्ने एउटा हाम्रोबाट प्रमिस छ यहाँहरूलाई। अनि दोस्रो रेसमा चाहिँ हाम्रो जबसम्म लास्ट ब्रेक छ तबसम्म चाहिँ हामी म्युजिक बजाइरहेको छौँ तपाईँहरूको अनि म एक्चुली मैले मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आई थिङ्क हाम्रोमा एउटा त्यो ब्लाइन्ड ट्रस्ट भन्ने हुन्छ नि एकअर्कामा। किनभने म तपाईँलाई अघि हाम्रो भास्कर दाले फर्स्ट हाम्रो गीत जुन चाहिँ छ तिमी बिना गाउनु भयो होइन भन्नुभयो त्यो त्यसमा कस्तो भएको भने नि उहाँहरूले अहिले पनि मलाई त्यस्तो गर्नुहुन्छ। आई मिन उहाँले डल्लै गीतहरू बनाइसक्छ त्यसको लिड पार्ट पनि बनाइसक्छ एरेन्जमेन्ट पनि भइसक्छ रेकर्ड पनि भइसक्छ डल्लै भइसकेर चाहिँ सुरु भोलि भोकल छ लिरिक्स पठाउन यो खालको ट्रस्ट हुन्छ। त्यो तिमी बिनामा पनि मलाई त्यस्तो भएको एकैचोटि रेकर्ड भइसक्यो अब भोकल छ मैले त सोचेँ गिटारमा बनाएको कम्पोजिसन छ होला भने होइन अरे रेकर्ड भइसक्यो अरे डल्लै पार्ट पनि प्रज्ञाको गिटार पार्ट सबै भइसक्यो अरे अर्को के स्टिल पनि त्यो हुन्छ यो यस्तो खालको गर्छ डिरेक्टली भन्छ कि अब लिरिक्स चाहियो सक्यो अब यो
भोकल छ कुन चाहिँ दिन भन्छ अनि त्यति बेला त्यस्तो खालको एउटा ट्रस्ट मलाई लाग्छ कि मलाई उहाँले ट्रस्ट गर्छ अनि म पनि गीत दिएपछि अहिले पनि यस्तो म्युजिक बनाउनु पर्थ्यो भन्ने लाग्दैन र असिना पनि भयो ओके